Hello guys, namaste. Welcome to my channel. Tapai herdinu cha Rashmita ko vlog ra ma Rashmita ni boli raheko chu aile chai. So aaja chai ma tapai lai ke dekhauna gairheko chu bhanda kheri chai mero experience, yo chai first experience after ekdamai dukhad aeryo crash pachi chai maile chai first time yeti ma chai travel garna lagira thie. So ma chai aaja chai Pokhara bata Kathmandu aunu ko lagi bhanedi raheko chu ani ma chai so Pokhara ko tyane ra chauthe bata chai international airport samma jadai chu aile chai ekdamai ramro So,
सो सब म चाहिँ प्रे पनि गरिरहेको थिएँ सेफली ल्यान्ड होस् भनेर. अनि टाइम चाहिँ अब यतिको मैले अघि पनि भनेको थिएँ, यतिको चाहिँ टाइमिङमा चाहिँ एकदम पर्फेक्ट छ कि. सो जुन टाइममा सकेसम्म वेदर क्लियर छ भने चाहिँ टाइमिङमा चाहिँ राम्रै छ, 20 मिनटमा पनि पुऱ्याइदिन्छ अरूले भन्दा. नर्मली चाहिँ पोखराबाट काठमाडौँ आउँदा चाहिँ 25 मिनट्समा आउँछ बुद्धमा, भने यतिमा चाहिँ 20 मिनटमै आउँछ होइन. सो 20 मिनटमा नै अब काठमाडौँ ल्यान्ड हुन लागिरहेको थियो हाम्रो चाहिँ. अनि सो समग्रम भन्नुपर्दाखेरि एक्सपिरियन्स चाहिँ मेरो राम्रो भयो यतिको, होइन, स्मुदै भयो. अलिकति त्यो बिचबिचमा अलिकति प्लेन हल्लिरहेको थियो किनभने बादल क्लाउडी वेदर थियो. सो त्यो त अलिअलि भइ नै हाल्छ. अब इन्टरनेसनलमा त मेरो त्यस्तै एक्सपिरियन्स भएको थियो होइन. सो अब डोमेस्टिकमा त त्यस्तो भइ नै हाल्छ. सो समग्रमा चाहिँ मलाई एकदमै यो पालिको चाहिँ स्मुथ लाग्यो, होइन. अब सधैँ डराएर पनि हुँदैन, यात्रा त गर्न नै पर्छ नि त. सो एकदमै राम्रो नै रह्यो मेरो चाहिँ पोखरादेखिको काठमाडौँको यात्रा, होइन. अबदेखि चाहिँ हुन चाहिँ अब सकेसम्म त प्लेनै नचढ्नु जस्तो पनि लाग्छ. गाडीमा जान पनि एकदमै बाटो बिग्रेको भएर गाडीमा जान पनि अलिकति आँट आउँदैन. पोखरा काठमाडौँको बाटो चाहिँ अहिले अलिकति बिग्रेकै भएर, प्लस बर्खाको मौसममा चाहिँ होइन, त्यही भएर गइँदैन नि त. सो त्यही भएर अनि म चाहिँ आएँ. सो थ्याङ्क यू सो मच गाइज, होइन, मलाई अब यो लास्टसम्म हेरेर साथ दिनुभएको पनि धेरै धेरै धन्यवाद. अब मेरो चाहिँ यो फर्स्ट हो भ्लग मैले गर्न लागेको चाहिँ, धेरै भएको छैन. सो मलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला. मैले तपाईँहरूलाई चाहिँ कस्तो खालको भ्लग ल्याए हुन्थ्यो जस्तो लाग्छ, म चाहिँ त्यस्तै खालको ल्याउने कोसिस गर्छु. मलाई एकदमै धेरै ट्राभल गर्न मन पनि भएको भएर म हाइकिङ ट्रेकिङहरू पनि गरेर आउँछु. त्यस्तो भ्लगहरू पनि म तपाईँलाई चाहिँ ल्याउँदै जान्छु बिस्तारै. अब चाहिँ म बन्जी गरेको भ्लग हाल्नेछु, होइन. बन्जी पछाडि मैले अरूहरू पनि गरेको छु, एडभेन्चर अरूहरू कुराहरू पनि गरेको छु. सो बन्जी स्विङ बिस्तारै हाल्छु. योभन्दा अगाडि चाहिँ मैले प्याराग्लाइडिङको हालेको थिएँ. सो भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला गाइज, प्लिज सपोर्ट मी है. अनि थ्याङ्क यू सो मच, यहाँहरूको दिन शुभ रहोस्. अनि मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई थ्याङ्क यू सो मच, आई लभ यु सो मच गाइज. बाई बाई.